हेलो गाइस, म लगन चौधरी। हाम्रो च्यानल ब्युटिफुल लाइफ विथ फ्यामिलीमा तपाईँहरूलाई स्वागत छ। र आजको हाम्रो ब्लग्स राम्रो हुनेवाला छ, किनकि हामीले दीपावलीमा के गरिरहेछौँ, कसरी गरिरहेछौँ, त्यो सबै कुराहरू तपाईँहरूलाई हामी सेयर गर्नेवाला छौँ। त्यो कारणले गर्दा तपाईँहरूले अरू चिजहरू पनि बिस्तारै बिस्तारै पस्किनेछौँ। हाई गाइज, मेरो घरमा पूजाको तयारी जोडतोडले चलिरहेछ। र पूजा चाहिँ मेरो पूजाको तयारी चाहिँ यता हेर्नु न, उहाँले गर्दै हुनुहुन्छ र यता पनि गरिरहेछ। यो बेड चाहिँ सुत्ने बेड होइन साथीहरू, यो बेड चाहिँ त्यतिकै राखेको छु, त्यही भएर यसमा सामान राखेको छु, अन्यथा नलिनु होला। हजुर, यो त्यो कलशमा हाल्ने सुपारी हो, कलशमा हाल्ने नै सुपारी। के यस्तो किसिमको कलर सेन्टै ए यो ए होस्, आगो बाल्ने नि हामी, आगोमा त्यो छ नि हामीसँग धुप, त्यो धुप बाल्ने नेचुरल। यहीँ झार्नु न, पछि फोहोर उठाउनु, फेरि कता गर्नुहुन्छ बाबु उठ्छ बाबु। यो जति छ नि करा उहरू, त्यसमा चाहिँ यसरी यसरी सिधावाला यसरी लाउँ, अनि त्यसमा सिन्दुर पनि यसरी सिधावाला लगाइदिनु। उनेस्ता न हजुर। छठमा लाउँछ नि त्यसरी नै। अब उठा सिधा गर न, पुग्यो जानु। सिन्दुर पनि दिनु जानु, त्यहाँ सिन्दुर थियो, के भयो? यहाँ छ सिन्दुर। सिन्दुर हो। बिहान हुन्जेल वा त्यसो भए अबिर छ नि, अङ्कल पनि लाउन मिल्दैन, केटा हो नि त। त्यो रातो एउटा छ नि, त्यो डब्बामा छ नि, त्यो लगाऊँ न। चन्दन त्यहाँ छ नि त्यो रातोमा, त्यो डब्बामा। चारवटा बनाउने है। पातलो त्यो सुक्छ भने ठिक भइहाल्छ जानु। चारवटा बनाऊँ ल, त्यहाँसम्म घाँटीसम्म पुगाइदेऊ न। सिन्दुर पिठार लगाएको साथीहरू, भयो। त्यसैमा राख नि, चुयो भने त्यसैमा चुइन्छ नि। यो लायो भने शुद्ध हुन्छ अरे भन्छ। हामीहरूकोमा सबैमा त लाउँछ नि है नि यो। रङ्गोली बनाउँदैछु गाइज फेरि अर्को, तर सुट गर्ने मान्छे नभएर अलिक गाह्रो भइरहेछ। आज एक्लै छु, बुढा अर्को काममा व्यस्त हुनुहुन्छ। डुगु भिडियो सुट गरिदिनुहुन्छ मलाई, ब्लगिङ गर्न आउँछ हजुरलाई। छोरी आउँदैन, आउँछ मेरो छोरीलाई। बेटु बेबी नो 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 टच गर।
बनेको छ डुक्बा बनेको छ नि डुगुलाई पनि गराइदिनु नि अब जा अब सब उबाल अगरबत्ती बाल्नु गाउँदै छ अन्त बेला भन्नु राख बेटा भयो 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 र पूजा सकिसकेको छ अब हाम्रो अब हामी जाँदैछौँ माम खान होइन हो धेरै भोक लागेको छ लास्ट खोइ मुखेर कालो भइसकेको छ कालो भोकले कालो भयो बाबा र छोरा दुईजना येलो येलो मामु चाहिँ ग्रिन ग्रिन निन्द्रा पनि लाग्यो क्या भोलि सबैजना अन्न खाने रे अब रातभरि त खानु पर्यो नि भोलि कसरी बस्नु रातभरि त के खाइन्छ होइन बगिया पनि बनाएरै खान्थ्यो बगिया खानुहुन्छ र बनाउनु पर्छ कतिखेर बनाउनु बनाउनुहुन्छ बनाउँछु अनि फेरि बोइल गरेको छ नि त आलु हो र फ्रिजमा हाल्यो भने फेरि उस्तै हो र यो थियो हाम्रो दिवालीको सानो ब्लग र आशा गर्छु कि हजुरहरू पनि राम्रोसँग दिवाली मनाउनु भएको होला राम्रोसँग खानुभएको होला र लास्टमा ह्याप्पी दिवाली र यो ब्लग राम्रो लाग्योमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला तबसम्मको लागि बाई बाई अर्को